सबैका लागि शिक्षा सधैँका लागि शिक्षा यो हो कार्यक्रम सर्वशिक्षा क्यापिटल टेलिभिजन एचडी को साप्ताहिक प्रस्तुति हो यो कार्यक्रम सर्वशिक्षा सधैँ चाहिँ आज पनि एकजना विशेष अतिथिका साथ उपस्थित भइसकेको छु म यहाँहरुकै नियमित प्रस्तोता प्रसन्न अर्याल कोभिडले फेरि हामीलाई केही दुःख दिइरहेको अवस्था छ यो हामी सबैलाई थाहा नै छ यसले शिक्षा क्षेत्रमा के कस्तो प्रभाव पारेको छ र निकट भविष्यमा के कस्ता प्रभावहरु पार्छन् त इर यस्तै विषयमा छलफल गर्न आजका हाम्रा विशेष अतिथि थकिन कुमार गुरुङलाई मैले निमन्त्रणा गरेको छु आउनुहोस् उहाँसँग यो समसामयिक विषयमा छलफल गर्नका लागि सबैभन्दा पहिला उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ थकिन सर यहाँलाई हार्दिक स्वागत छ हस् नमस्कार थकिन सर काठमाडौँ प्याप्सनका मात्रै नभएर बागमती प्याप्सन बागमती प्रोभिन्सको प्याप्सनको प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँले काठमाडौँमा ग्रिनल्यान्ड सेकेन्डरी स्कुल सञ्चालन गर्दै आउनुभएको छ र त्यही ग्रिनल्यान्ड स्कुलको नाममा आज सामाखोसीभन्दा केही किलोमिटर्स एक किलोमिटर जतिभित्र एउटा ग्रिनल्यान्ड भन्ने सहरको पनि विकास भएको छ उहाँको शिक्षा क्षेत्रमा अतुलनीय योगदान छ यो विषयमा म चर्चा गर्ने नै छु अब म फेरि थकिन सरसँग जोडिएँ थकिन सर म यहाँलाई एउटा प्रश्न सुरुमै गर्न चाहेँ यो सरकारले चाहिँ विद्यालय बन्द गर भनेको अलिकति अगाडिदेखि नै हो हामीले पत्र पत्रिकामा पनि सुन्यौँ र सरकारको स्वास्थ्य मन्त्रालयको प्रवक्ताबाट पनि यो कुराहरू सुनिसकेका छ तर पनि कतै स्कुल ठ्याक्कै बन्द भइसकेको जस्तो आवाज भइसकेका छैन कि प्याप्सनले सरकारलाई नटेर्या हो यसलाई कसरी बुझौँ भने कोभिडको दोस्रो लहर आउँदाखेरि चाहिँ अब कोभिडको चाहिँ ले पार्ने प्रभावमध्येमा चाहिँ शिक्षालय चाहिँ हटस्पट बन्छ कि भन्ने सबैको चिन्ता एकदम नाजायज छ नि त्यो ठिक छ र नेपाल सरकारले चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ शिक्षालयहरूमा चाहिँ सानो बालबालिका पनि रहने हुनाले उनीहरूलाई भोलि कोभिडले चाहिँ सङ्क्रमण भयो भने पनि खोप पनि विकास नभएको 18 वर्षभन्दा मुनिको बालबालिकाले खोप पनि विकास नभएको र उनीहरूलाई आइसोलेसनमा राख्न पनि अलिक गाह्रो नबुझ्ने भनेपछि उसले एकजना चाहिँ सङ्क्रमित भयो भने पुरै परिवारलाई पनि असर पर्न सक्ने भएको हुनाले नेपाल सरकारले स्वास्थ्य मन्त्रालय शिक्षा मन्त्रालयले चाहिँ 3 हप्ताको चाहिँ लकडाउन जस्तो विदाय नै बन्दै गराउने हो कि भन्ने कुरा चाहिँ आएको थियो नेपालभरि नै त्यो चाहिँ तर हामी प्याप्सनले त्यसलाई चाहिँ के भन्यौँ भन्दाखेरि अब कोभिडको सङ्क्रमण चाहिँ ठाउँ अनुसार पनि फरक पऱ्यो होइन अब जनगणना बढी भएको ठाउँमा चाहिँ अब कोभिडको सङ्क्रमण अलिक बढेको छ र ठ्याक्कै शिक्षालयहरू त्यति साह्रै हटस्पट बनाएको छैन के होस्टेलहरूमा जस्तो पोखराकोमा चाहिँ इन्जिनियरिङ कलेजको होस्टेलमा कुनै अब चाहिँ मुगुमा पनि एउटा होस्टेलमा चाहिँ 20-25 जनालाई कोभिड भएको भन्ने त्यस्तो चाहिँ थियो त्यो सम्भावना नभएको त होइन तर अब नेपाल अधिराज्यभरिकै सबै स्थानीय तहकै विद्यालयहरूमा कोभिड पुगेको छैन किन गत सालको अनुभवले के देखाउँछ भन्दाखेरि नेपालभरि कोभिडको चाहिँ त्यस्तो सङ्क्रमण भएको होइन त्यसैले त्यो सबैले चाहिँ यो काठमाडौँको अथवा केही सहरी इलाकाहरूमा चाहिँ कोभिडको सङ्क्रमण हुँदाखेरि चाहिँ विद्यालय बन्द गर्ने हुन्छ 3 हप्ता चाहिँ नेपालभरि बिदा गर्नु आवश्यक छैन र जुन स्थानीय तहमा चाहिँ लाई जिम्मा यो विद्यालय शिक्षा चाहिँ एकता स्थानीय तहलाई नै अधिकार हो यो चाहिँ सङ्घीय सरकारले नबोल्दा राम्रो हुन्छ र कुन विद्यालयमा चाहिँ सङ्क्रमण भयो कतिजनालाई भयो कतिजना शिक्षकलाई भयो त्यहाँभित्रको चाहिँ हटस्पट बन्न सक्छ सक्दैन भन्ने कुरो केन्द्रमा बस्ने सिंहदरबारमा बस्नेहरू चाहिँ स्वास्थ्य मन्त्रालय शिक्षा मन्त्रालयमा बस्ने साथीहरूले मन्त्रीज्यूहरूले चाहिँ ठ्याक्कै त्यसको राइट रिपोर्टिङ नपाउन सक्छ त्यत्तिकै आतङ्कको भरमा उहाँले चाहिँ नेपालै बन्द गर्ने अथवा नेपालभरिकै स्कुलहरू बन्द गर्ने भन्ने कुरो चाहिँ जायज हुँदैन भनेर हामी त्यो कुरा उठायौँ र यो अहिले पनि कुनै स्कुलमा पर्टिकुलर स्कुलमा भएको छ भने त्यो पर्टिकुलर स्कुललाई 10 दिन बन्द गराउने अथवा त्यो स्कुलको वरिपरि अरूलाई पनि असर पर्ने भन्ने सम्भावना छ ट्रेसिङ गर्दाखेरि सम्भावना छ भने 2-4 वटा स्कुल बन्द गर्ने अथवा एउटा पालिका नै बन्द गर्ने होइन अब त्यसपछि त्यसलाई अरू चाहिँ सुरक्षाको मापदण्डहरू कसरी अप्नाउने त्यो गर्ने त्यस्तो खालि जाँदाखेरि चाहिँ धेरै मान्छेलाई चाहिँ फाइदा हुन्छ अथवा लकडाउनले हामी कोभिडसँग डराएको पनि हौ कोभिडसँग नडराएको पनि हो होइन अब त्यसैले कोभिडलाई चाहिँ परास्त गर्नु छ हामीले जसरी भने त्यसलाई फेस त गर्नु छ यसलाई अब अरू उपाय केही भएन होइन यसलाई औषधि पनि बनाएको छैन अब भ्याक्सिनले पनि कति पर्सेन्ट काम गर्ने हो अब दोस्रो फेजको भ्याक्सिनहरू लगाउँदैछौँ मान्छेहरूले त्यसैले सबै परिस्थितिले हेर्दाखेरि चाहिँ शिक्षालयहरू चाहिँ लाई बढी टार्गेट गरेको जस्तो त देखिन्छ सरकारले सोचेको पनि हामी त्यसलाई चाहिँ नाजायज चाहिँ भन्दैनौँ
तर पनि यसको व्यवस्थापन गर्ने कुरामा चाहिँ सम्बन्धित विद्यालयले सम्बन्धित अभिभावकलाई चाहिँ अवेर गराउने विद्यार्थीलाई अवेर गराउने शिक्षकलाई अवेर गराउने र त्यसबाट सुरक्षित रहने कुरा हाम्रो दायित्व भयो र अलिकति समुदायमा फैलिन्छ कि अथवा हटस्पट बन्छ कि भन्ने हिसाबले त फेरि स्थानीय तहले गर्ने र स्थानीय तहले पनि नसक्ने कन्डिसन आयो अब दिनकै 2000 3000 चाहिँ कोभिडको संक्रमण हुन थाल्यो भने चाहिँ नेपालभरि नै बन्द गर्नुपर्ने अब यातायात बन्द गर्नुपर्ने सबै आयो भने त त्यसमा हामी असुध नै रहँदैनौँ त्यसकारण लकडाउनले चाहिँ विद्यार्थीलाई आम पब्लिकलाई पनि जनतालाई पनि खासै राम्रो गत रहन्छ किनभने हामीले पुर 110 दिनको पुरा कम्प्लिट लकडाउन जहाँ कि पुलिसले चाहिँ बाटो हिँड्नेलाई अथवा इभन मेयरले पनि बाटो हिँड्ने मान्छेले चाहिँ लट्ठी लाएर खेदेको पनि त हामीले हेऱ्यौँ नि त त्यसको त्यति अर्थ रहेनछ होइन किनभने मान्छेलाई चाहिँ केही गरिखानु पनि आवश्यक छ तर कोभिडबाट चाहिँ फेरि हटस्पट बन्ने नेपालमा चाहिँ त्यस्तो खालको भयो भने चाहिँ हामीलाई धेरै क्षति हुनसक्छ किनभने हाम्रो चाहिँ स्वास्थ्य पूर्वाधारहरू त्यति साह्रै बलियो छैन त्यसलाई सचेत भएर जानुपर्छ यसमा प्याप्सनको त्यस्तो अवरोध अथवा हाम्रो धारणा केही होइन यसलाई चाहिँ पर्टिकुलराइज गरेर हेरौँ अहिले तत्कालै चाहिँ कुन एरियामा चाहिँ स्पोट छ अथवा कुन एरियामा चाहिँ त्यसले सङ्क्रमण गरिरहेछ त्यो स्पोटलाई चाहिँ कसरी संरक्षण गर्ने त्यहाँ कसरी जनचेतना फैलाउने भन्ने कुरा हामी पनि तयार छौँ हामी पनि त्यसमा सहभागी हुन्छौँ सरकारले पनि गरोस् स्थानीय तहले गरोस् स्थानीय तहले नसक्ने स्थिति आयो भने सङ्घीय सरकार छँदैछ प्रदेश सरकार छँदैछ सङ्घीय सरकार छ त्यसरी जान सक्यो भने चाहिँ कोभिडले अब दुई चार महिना अझै दुःख दिन्छ होला पक्कै पनि पोहोरको अनुभवले पनि त्यही देखाउँछ होइन अब असारतिर अलिकति बढी सुरु भएपछि हामी दसैँ अगाडिसम्म चाहिँ अलिकति चाड मान्न पनि पाएनौँ भने चाहिँ अलिकति दुई तिन महिना अझै पनि यो दोस्रो लहरले पक्कै दुःख दिन्छ होला हाम्रो समाजलाई चाहिँ नेपाललाई चाहिँ त्यसैले यो म्यानेजमेन्टमा नै सहयोग गर्न खोज्या हो सरकारको आदेश नमान्ने भन्ने होइन अब अहिले त अरू सबै कुरा खोल्दा खोल्दै पनि यातायात बन्द नहुँदा सबै नहुँदा पनि फेरि विद्यालय त बन्द नै भनिएको छ नि होइन अब हामीले चाहिँ सामान्य एक डेढ घन्टा स्कुलमा बोलाएर परीक्षाहरू गर्ने कि अनलाइनमा धेरै साथीहरू गइसकेको छ त्यसले अहिले चाहिँ 14 जिल्ला अथवा मेजर सिटिजहरूमा चाहिँ करिब करिब स्कुल बन्दै हो भन्ने चाहिँ बुझ्दा हुन्छ हामीले मात्र के हो भने वर्ष दिनभरि पढेको यत्रो धेरै दुःख गरेर अनलाइनमा पढेको र अब जेठमा चाहिँ हाम्रो वार्षिक परीक्षा भन्ने थियो जेठमा अझै कोभिडको चाहिँ सङ्क्रमण बढी हुन्छ कि भनेर वैशाखमै चाहिँ सकाएर बच्चाहरूलाई बिदा दिने र नयाँ सेसनलाई अलिकति तयारी गर्ने अनि फेरि नयाँ किताबहरू वितरण गरेर फेरि सकिन्छ भने फिजिकल गरौँला फिजिकलको सम्मान भयो भने अनलाइन जाउँला भन्ने हिसाबले मात्रै हामीले तर्क राख्यो त्यसमा केही जिद्दी गरेको छैन यसमा सरलाई रोकेँ सरले गभर्मेन्टको कुरा त गर्नुभयो तर यसमा प्राइभेट सेक्टरले जसरी अहिले स्कुल चलाइरहेको छ यदा कदा अथवा तपाईँले भन्नुभयो जस्तो अनलाइन जाने कुराहरू वैशाखमा एक्जाम सार्ने कुराहरूमा चाहिँ फेरि जनगुनासो चाहिँ त्यसमा के छ भने अब फेरि चाहिँ स्कुलले टाइट गर्छ अब हामीले पैसा तिर्नुपर्छ अब यो मारमा चाहिँ हामी पर्ने भयौँ स्कुलको चाहिँ पैसा उठाउने रणनीति हो भन्ने पनि यदा कदा गुनासोहरू सुनिन्छ सर त्यसलाई कसरी प्रश्न पार्नुहुन्छ होइन अभिभावकको के रहेछ भने अब जोसुकै पनि सबै पनि सरकारले पनि आफूले गरेको काम आफू दाबी गर्न खोज्ने हामीले पनि हामीले गरेको कामहरू हामीले दाबी गर्न खोज्छौँ नै होइन त्यो स्वाभाविक रहेछ र आम अभिभावकले पनि केही न्यु पायो भने चाहिँ पैसा तिर नपरे हुन्थ्यो कि भन्ने खालको चाहिँ एउटा खाले स्वाभाविक मान्छेको ह्युमन नेचरमा पर्ने एउटा गुण रहेछ त्यसले यो त्यस्तो विवाद छैन जस्तो लाग्छ मलाई चाहिँ हुन पनि हुँदैन किनभने हामीले हाम्रो शिक्षालयहरू सञ्चालन गर्नलाई लकडाउन होस् नहोस् हाम्रो खर्च मात्रै बिजुली पानी कम भयो होला अरू केही भएको छैन र यदि यस्तो लाग्छ भने यदि साँच्चै अभिभावकहरू मार्न परेको छ भने नेपाल सरकारले चाहिँ हामीलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर चाहिँ केही सफ्ट लोनहरू दिनु पर्थ्यो नि त हामी पर्यटनभन्दा दोस्रो मध्यम प्रभावित व्यवसाय भनेर शिक्षालाई राख्यो र गत सालको चाहिँ बजेटले पनि त्यो कुरामा सम्बोधन गर्न सकेन त्यसले यो हामीले हेर्दाखेरि अथवा यो शिक्षासँग सम्बन्धित मान्छेले हेर्दाखेरि चाहिँ बढी यो क्षेत्र चाहिँ बढी पीडित हो कि भन्ने चाहिँ लाग्छ तर त्यस्तो होइन हामी मध्यम खालकै हो सेवामूलक हो हामीले यो शिक्षाहरू चाहिँ सिक्ने सिकाउने प्रक्रिया भने आज नभए आगमन पनि सकिन्छ त्यस्तो धेरै अप्ठ्यारो पनि होइन तर पनि बच्चाहरूलाई लकडाउनै गरेर विदेश गरेर घरमा राख्नु भनेको त्यो जेलमै राख्नु सरह हो कि किनभने त्यो उमेरको समूहको बच्चाहरू आफ्नो साथीसँग खेल्न खोज्ने आफ्नो सरमेमसँग सोध्न खोज्ने जिज्ञासु हुन्छन् नि त पढ्न खोज्ने र केही सर्टेन समय चाहिँ तिनीहरूले बिदा किनभने घरमा बसेर ठुल्ठुलो किताब पढ्ने अथवा एक ठाउँमा बस्ने उनीहरूको नेचर त हुँदैन उनीहरूले त खेल्ने चल्ने त उनीहरूको स्वभावकै हुन्छ यतिखेर त बुझिसकेका हुँदैन त्यसलाई लामो समय विद्यालयमा नपठाइकन गर्ने पनि राम्रो हुँदैन बरु विद्यालयलाई एक दिन खोल्ने कि दुई दिन खोल्ने कि चार दिन खोल्ने कि एक दिन बिराएर खोल्ने कि
त्यो कसरी चाहिँ गर्दाखेरि चाहिँ संक्रमणबाट हामी चाहिँ जोगिन सक्छौँ त्यसको उपायहरू खोज्ने हो ड्याङ्गै एक महिना बिदा अथवा एक 21 दिन बिदा अथवा यो लकडाउन यो एरिया पुरै हिँड्दै नहिँड्नुहोस् भन्ने चाहिँ यो चाहिँ व्यवहारिक रहेनछ किन यो अमेरिकामादेखि लिएर अरू विश्वमा पनि हेऱ्यो सर्टेन एरियाहरू कुनै कुनै एरियाहरू हटस्पट बन्न सक्ने हुनाले त्यहाँ गर्न सक राख्नुपर्छ अब अहिले तत्कालै सरकारले भनेको त विद्यालयलाई विद्यालय कलेज अनि रेस्टुरेन्टहरू त्यसपछि फिल्म हलहरू यही दुई चारवटा कुरो त भयो 25 जनाभन्दा बढी एक ठाउँमा भेला नहुने तर अब राजनीतिक पार्टीको कुरा आयो भने त त्यसलाई मानेको जस्तो देखिँदैन त्यो चाहिँ फेरि अब राम सीताको चाहिँ के अरे मन्दिर स्थापनामा चाहिँ लाखौँ मान्छे पनि देख्यौँ हामीले होइन त्यस कारणले यो आफूले गर्न खोजेको कामहरू चाहिँ काम हुनुपर्छ भन्नेमा चाहिँ छ विद्यालय चाहिँ निश्चित रूपमा थोरै बढी सचेत हुने ठाउँ चाहिँ हो हामी आफैले पनि यो सचेत चाहिँ अप्नाउनुपर्छ हामी विद्यालय सञ्चालकहरूले स्कुलहरूले चाहिँ विद्यार्थीलाई अभिभावकलाई र शिक्षकलाई चाहिँ अवेर गराउने काम सरकारले भन्दा हामीले गर्दा बढी प्रभावकारी हुन्छ तर त्यति धेरै डराएर लकडाउनै गर्नुपर्ने तिर चाहिँ जानुहुन्न भन्ने चाहिँ हाम्रो अझै पनि तर्क छ हेरौँ अब दुई चार दिन पछाडि फेरि यही रेसियोमा चाहिँ कोभिडको सङ्क्रमण बढ्यो भने त फेरि बन्द गरौँ होला नि त केही छैन त्यसमा अब यो कोभिडको सङ्क्रमण यदि बढेर मतलब तपाईँहरू चाहिँ अनलाइन शिक्षामै जानुपर्ने अवस्था आयो पोहोरको जस्तै भनेदेखि त्यसमा अभिभावकलाई चाहिँ के छ आर्थिक भार यति नै हो कि केही कम हुन्छ अब राम्रोसँग सबभन्दा चाहिँ यो गत सालको कोभिडको बेलामा चाहिँ हामीलाई चाहिँ दूरशिक्षा चाहिँ भर्चुअल क्लास गर्नलाई चाहिँ सबभन्दा सेवा दिएको त हामीलाई जुमले हो होइन अलिकति 40 मिनटको फ्री जुमहरू पनि चलाइदिनु भयो उहाँहरूले उहाँहरूलाई चाहिँ म यही यहाँहरूको क्यापिटल टिभीको तर्फबाट चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्छु अझै त्यो एजुकेसनमा चाहिँ अझै उहाँहरूले अलिकति मन खुलेर 1 घन्टाको चाहिँ क्लास फ्री दिनुभयो भने म अनुरोध नै गर्न चाहन्छु यहीँबाट र त्योभन्दा बाहेक अरू भिडियो कन्फरेन्सिङको चाहिँ माइक्रोसफ्ट टिम्सहरू हाम्रो अब जिटसी जस्तो गुगल मिटहरू पनि आयो होइन त्यो त्यस्तो कुरो कहिले जिन्दगीमा हामीले नसुनेको व्यवहारमा प्रयोग पनि नगरेको कुराहरू चाहिँ हाम्रो बिच चाहिँ आइलाग्यो हामीले सिक्यौँ र गऱ्यौँ र त्यसले गर्दाखेरि अनलाइनमा चाहिँ केही हदसम्म हामीले सिक्यौँ अब त्यहाँ डिजिटल कम्प्लिट डिजिटल जानलाई चाहिँ हाम्रो पब्लिकेसन पनि डिजिटल हुनुपर्ने रहेछ हामीलाई चाहिँ हामीले प्रेस्क्राइब गरेको बुकहरू पनि पिडिएफ पाउनलाई 2-3 महिनै कुर्नुपर्ने कन्डिसन आयो अब हाम्रो टिचरहरूलाई पनि हामीले त्यस्तो धेरै डिजिटल भएको चाहिँ हामीलाई रहेनछ किनभने हाम्रो त्रिभुवन विश्वविद्यालय जस्तो जेठो विश्वविद्यालयमा बडा हामीले पढेर आएको मैले एमफिल पढाउँदैछ मैले कहिले पनि ल्यापटप छोएको पनि थिएन एउटा इमेल पनि मैले लेख्नु परेन मैले कुनै असाइनमेन्ट कहीँ पठाउनु पनि परेन यो हामी त्यसरी सिकेर आएको मान्छेले चाहिँ अब तुरुन्तै सिक्न त हामीलाई नि गाह्रो हुनसक्छ नि त्यस कारणले अझै विश्वविद्यालय शिक्षा नै चाहिँ टिचरलाई क्वालिफाइड बनाउनलाई चाहिँ विश्वविद्यालय शिक्षामै डिजिटल एजुकेसन चाहिँ अब कम्प्लिट लागु गर्नुपर्छ अब सामान्य प्रधानमन्त्रीले चाहिँ यो डिजिटल एजुकेसनको बारेमा धेरै बुझे जस्तो लाग्छ मलाई चाहिँ उहाँले क्याबिनेट पनि पेपरलेस बनाइसक्नुभयो अब स्कुल पनि पेपरलेस हुनुपर्छ होमवर्क असाइनमेन्टहरू पेपरलेस हुन्छ हुनुपर्छ केही सर्टेन उनीहरूले गर्नुपर्ने परीक्षाहरू इक्जामहरू होमवर्कहरू केही सर्टेन होमवर्क चाहिँ हातले लेखेर गर्ने हो नत्र भने नेपाल जस्तो देशमा चाहिँ पेपरलेस हुनुपर्छ त्यस कारण त्यो डिजिटल विधिमा जाने कुरामा चाहिँ धेरै ठाउँमा अवरोध आयो अहिले पनि पहिलो लहरको कोभिडले केही सिकाएको छ दोस्रो लहरमा अझै अलिक प्रभावकारी होला तर पनि फेरि धेरै साथीहरूले के भन्यो भने अब यो सकियो अब यो किन झन्झट बिगर्ने भनेर फेरि चाहिँ फिजिकलतिरै ध्यान दिएको पनि म पाउँछु त्यस कारणले सम्पूर्ण साथीहरूलाई पनि अनुरोध गर्छु अब हाम्रो विद्यालय शिक्षामा चाहिँ अब भौतिक कक्षा र भर्चुअल कक्षा चाहिँ बराबर ढङ्गले जानुपर्छ कतिपय कुरा त्यहाँ फाइदा छ कतिपय कुरा यहाँ फाइदा छ त्यसले चाहिँ यहाँले नछोड्नुहोस् वहाँ यहाँहरूले सफ्टवेयरहरूको कुरा अलिकति वेब बेसको सफ्टवेयरहरू पठा युज गरेपछि तपाईँले असाइनमेन्ट दिने कुरा चाहिँ फाइल पठाउने कुरा भिडियो पठाउने कुरा त्यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट होइन 4 कलरमा चाहिँ भिजुअलाइज बनाएर अडियो भिजुअल बनाएर पनि पढाउन सकिने भयो नि त्यस्तो कुरामा चाहिँ हामी शिक्षालयलाई पनि लगानी बढ्यो अब अभिभावकलाई पनि लगानी बढ्यो अब डिभाइस अर्जेन्ट किन्नु पऱ्यो र डिभाइस किनेर मात्रै भएन त बिग्रिन्छ रिपेयर गर्नु पऱ्यो छिटो छिटो बिग्रिने झन् बच्चाहरूले चाहिँ अलिक केयर गर्न सक्ने अनि अर्को चाहिँ अब वाइफाईहरू छैन भने चाहिँ वाइफाईहरू 18-19 हजारको चाहिँ वार्षिक वाइफाईहरू 6 महिनाको 3 महिनाको वाइफाईहरू पनि किन्नु पऱ्यो त्यसले आर्थिक भार सबैले परेको छ अब यहाँले अघि सोधे जस्तो आर्थिकको कुरामा चाहिँ अभिभावकले फेरि हामीलाई फेरि बढी चाहिँ मार हुन्छ कि भन्ने कुरामा चाहिँ यस्तो त्यो चाहिँ वास्तवमा छ त्यसलाई चाहिँ गत साल पनि हामीले धेरै व्यवस्थापन गरे हौँ होइन
कोभिडको बेलामा हामीलाई राज्यले नहेरे पनि हामीले आफ्नो आन्तरिक व्यवस्थापन शिक्षकलाई कसरी दिने कुरा र अभिभावकलाई पनि केही छुट दिने कुरामा हामीले पुरसाल पनि गरेको हो। यो पनि आन्तरिक ढङ्गले स्कुलको आफ्नो स्कुलहरूको कलेजहरूको क्षमता अनुसार गर्नुपर्छ। तर के हो भन्दा डिजिटल एजुकेसन दिनलाई चाहिँ कस्ट लाग्छ। त्यो कस्टमा चाहिँ कुनै पनि शिक्षालयहरू यति धेरै पैसा लाग्दैछ किन किन्ने ल्यापटप किन्ने र फेरि पछि प्रयोग हुन्न होला भनेर होइन कि ल्यापटपहरू अहिले नै जो गरेर सबै शिक्षकसँग अनिवार्य एउटा ल्यापटप बनाउने र उनीहरूलाई चाहिँ डिजिटलको लागि चाहिँ पावर पोइन्ट बनाउने कुरा अरू चाहिँ जियो जेब्र म्याथमेटिक्सलाई चलाउने कुरा यस्तो धेरै कुराहरू चाहिँ सिकाउनुपर्छ त्यो ट्रेनिङ दिनुपर्छ। त्यसमा चाहिँ प्याप्सनले पनि त्यस्तोमा चाहिँ नेतृदायी भूमिका खेल्नुपर्छ। म खेल्न पनि चाहन्छु होइन कसैले सोध्न चाह्यो सिक्न चाह्यो भने मैले जानेको कुरा म सेयर गर्न चाहन्छु। यस्तो खालको चाहिँ ढङ्गले गयो भने दोस्रो लहरको यो कोभिडको चाहिँ सङ्क्रमणमा हामी फेरि विजय भएर यो समाजलाई फेरि जस्ता तस्तै पहिलेको अवस्थामा पुर्याउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। भनेको यसले चाहिँ एउटा शिक्षाको प्रविधिको युगै परिवर्तन गर्ने भयो भनेको एउटा फिजिकलबाट अब टोटल डिजिटलाइजमा जाने भयो 100% डिजिटल जान सकेन भने अब 50-50 त विनियोग गर्नै पर्यो। अब सबै स्रोतहरू जुटिरहँदाखेरि तपाईँसँगको मानव स्रोतले चाहिँ त्यो कुराहरू पुग्छ त प्याप्सनसँग अहिले जति पनि स्कुलहरू आबद्ध छन् अथवा जुन तपाईँहरूले त प्राइभेट संस्थाहरूलाई लिड गरिरहनु भएको छ त्यहाँ भएका टिचरहरू सबैजना दक्ष हुनुहुन्छ यो टेक्निकल एडुकेसन। अब अहिलेसम्म चाहिँ हामीले पाएको जनशक्तिलाई हेर्दाखेरि चाहिँ काठमाडौँ विश्वविद्यालयबाट निस्केको चाहिँ ग्रेजुएटहरू चाहिँ यो कुरामा पुख्ता हामीले पायौँ होइन। अब यो विश्वविद्यालय लगायत अरू 10 विश्वविद्यालयबाट आएको ग्रेजुएटहरू अथवा इभन 11-12 पास गरेकोहरू पनि कोही पनि त्यस्तो छैन कुनैले पनि त्यस्तो गराएर रहन्छ अहिलेसम्म नेपालमा चाहिँ नेपालमा हाम्रो एजुकेसनमा न नेपाल सरकारले न हामी निजी संस्थाहरूले पनि त्यस्तो खासै गरेर रहन्छ। अब केही मिदास जस्तो निमा एकाडेमी जस्तो केही सफ्टवेयरहरूको बेसमा बनेको भिडियोहरू बनाउने एउटा प्लेटफर्महरू के त आएको थियो तर अहिले त्यो पनि अझै राम्रोसँग हामीलाई चाहिँ उपयोगी ढङ्गले आउन सकेन होइन। अब त्यसमा चाहिँ मलाई चाहिँ अझै तपाईँहरू जस्तो मिडियाले चाहिँ अब क्यापिटल एफएमले क्यापिटल टिभीले पनि हामीसँग केही बसहरू गर्ने र यहाँबाट निस्केको निचोडलाई यहाँहरूले चाहिँ केही एक्सपर्टहरू ल्याएर केही क्लासहरू चाहिँ यहाँले चाहिँ अफवाहरू भने बजाएर केही कुरा सिक्ने कुराहरू हुनसक्छन् होइन 11-12 अथवा डिग्रीकै हुनसक्छ के हुनसक्छ कुनै सब्जेक्ट म्याटर फोकस गरेर यहाँले चाहिँ अहिले त युट्युबको जमाना छ एक ठाउँमा चाहिँ तपाईँले राखिदिनु भयो भने कुनै पनि बेला त्यो च्याप्टर बुझेन त्यो च्याप्टरमा सिक्न चाह्यो भने जानुपर्छ। र अझै तपाईँहरूलाई चाहिँ म्यान पावरको अभाव छ भने अहिले शिक्षकहरूभन्दा पनि हाम्रो विद्यार्थीहरू चाहिँ धेरै ट्यालेन्ट रहेछन् उनीहरूले धेरै बुझिसकेका छन् अब राम्रो विद्यार्थीलाई ल्याएर तपाईँले स्टुडियोमा ल्याएर चाहिँ पढाउन लाउने डिस्कस गर्न लाउने र कुनै टपिक्सहरूमा डिस्कस गराइदिने हो भने चाहिँ यो चाहिँ तपाईँले चाहिँ इन्टरनेट मिडियाबाट पनि फेरि आम पब्लिकलाई दिन सक्ने चाहिँ मेटेरियलहरू बन्छ भन्ने चाहिँ लाग्छ। त्यसैले यो अब तपाईँहरूले चाहिँ यस्तो रिपोर्टिङहरू हुनु पऱ्यो न्युजहरू आउनु पऱ्यो कि कुनै शिक्षासँग कसरी जान सकिन्छ भन्ने कुरामा रिसर्च लेभलको कुराहरू आउनु पऱ्यो। बहस चाहिँ धेरै भएको छ होइन नेपालमा तर रिसर्च लेभलमा चाहिँ अलिकति माइन्युटली हेरेर चाहिँ फाइन्डिङ गर्ने चाहिँ हामी कहाँ चाहिँ चलन पनि छैन त्यसलाई अब फन्डिङ गर्ने मान्छेहरू पनि छैनन् होइन। अब स्थानीय सरकारहरू त्यसपछि विश्वविद्यालयहरू अब नेपाल सरकारहरू सबैले गर्नुपर्ने हो। अब नेपाल सरकारले बजेट त छुट्याउँछन् अब आफ्नै करिकुलम चाहिँ अपडेट गरेर टाइममा दिन नसक्ने त छ हामी कहाँ गभर्मेन्ट चाहिँ होइन। त्यसैले सरकारको मात्रै मुख नहेरिकन तपाईँहरू जस्तो मिडियाकोले पनि हाउसले पनि हामीलाई चाहिँ कुनै न्युज हामीलाई पढाउन मेटेरियल युज गर्न मिल्ने ढङ्गको हुनु पऱ्यो कि तपाईँले आजभोलि कोभिडकै बारेमा केही गर्नुभयो भने रिपोर्टिङ गर्नुभयो भने त्यो रिपोर्टिङ हामीले क्लासरुममा गएर बजाउन सकियोस् न डिस्कस गर्न पाउँ न त्यहाँ होइन अनि त्यसैबाट क्वेसन सोध्ने सर मैले यहाँनिर रोकेँ सरकारको कुरा सरले उठाइहाल्नु भयो अलिकति यो प्याप्सनको र सरकारको बिचमा चाहिँ अलिअलि कहिले शिक्षाको करमा अथवा कहिले यही कोभिडमै पनि सरकारले बन्द गर भनिरहेको थियो तपाईँहरूले बन्द गर्न अलिकति ढिलासुस्ती गर्नुभयो मैले सुरुमै पनि अनुरोध गरेँ हामीले प्रस्ताव गर्नुभयो सरकारले प्रस्ताव गर्नुभयो तपाईँहरू अनुरोध गर्नुभयो अलिकति यो सम्बन्ध चाहिँ चिसो चिसो देखिन्छ क्या बाहिरबाट हेर्दा ठ्याक्कै चाहिँ के हो सरकार र प्याप्सन बिच। अब यस्तो रहेछ नेपाल सरकारले पनि यतिखेर चाहिँ यस्तो राजनीतिक माहौलमा पनि काम देखाउनको लागि चाहिँ शिलान्यास गर्ने अथवा यति काम भयो उति काम भयो भनेर अलिकति आफूले गरेको काममा गर्व गर्न खोज्ने चाहिँ सबै हुँदोरहेछ। हामीले पनि निजीबाट लगानी गरेको कुराहरूलाई पनि हामी गर्व गर्न सक्छौँ तर सरकारले चाहिँ गर्नुपर्ने के हो त भन्दाखेरि सरकारले नीति नियमहरू बनाउने हो त्यसलाई एक्ज्याक्टली पालना गराउने हो।
त्यो कुरामा चाहिँ जस्तो सरकारले तेल बेचेर बस्नु हुँदैन भन्छु क्या हामी चाहिँ अब हाम्रो तेलको भण्डारहरू चाहिँ कम्तीमा सातै प्रदेशमा सातवटा कम्पनीहरू खोलेर त्यहाँ चाहिँ व्यवस्था गरिदिने भने उनीहरूले चाहिँ इमर्जेन्सीमा काम गर्छ त होइन रेट मिलाउने कुरा कहाँबाट ल्याउने कुरामा चाहिँ सरकारले हेर्नु पर्ला तर व्यवस्थापन गर्ने कुरामा त सरकारले भन्दा कुनै कम्पनीलाई दिए भइहाल्यो नि त त्यो कम्पनी पब्लिक टाइपको कम्पनी बनाइदियो होला कुनै निजी एकदम वान ह्यान्ड प्राइभेट भन्दा पनि पब्लिक टाइपको चाहिँ कम्पनी बनाइदियो भयो भने त्यो शिक्षामा पनि उहाँले हामीलाई चाहिँ अनुगमन गर्ने नियमन गर्ने गरे भइहाल्यो त अब शिक्षासँगको निजीको लगानीलाई सरकारले धेरै ठाउँमा पेलेको जस्तो देख्छौँ अहिले चाहिँ होइन अलिकति विवादास्पद कुराहरू भइरहेको चाहिँ छ इभन उद्योग वाणिज्य सङ्घले पनि विरोध गरेर आउँछन् सबैले विरोध गरेर आउँछन् अब कसरी चाहिँ अप्ठ्यारो नियम बनाएपछि त्यहाँबाट चाहिँ कर्मचारी लगायत अरूले चाहिँ हामीलाई घुमाएर चाहिँ पैसा लिन सकिन्छ कि भन्ने खालको नीति नियममै त्यस्तो आउँछ कि जस्तो लाग्छ मलाई धेरै चाहिँ त्यस्तो मलाई शङ्का लाग्छ चाहिँ ठ्याक्कै यो भयो त म भन्न सक्दिनँ तर धेरै कुरामा त्यस्तो चाहिँ छनक मैले पाउँछु त्यसले सरकारहरूसँग बसेर ओपन डिस्कस गरेर एक वर्ष डिस्कस गरेर एउटा कानुन ल्याउन त त्यो सिएदारमा बस्ने एउटा सचिवले अथवा कसलाई जिम्मा दिन्छ दुई चारजनालाई दिने त्यसपछि त्यो दुई चारजनाले लेखेको चाहिँ कानुन बन्ने परिपाटीले चाहिँ राम्रो हुँदैन उहाँले बनाउने एक्सपर्टले बनाउने हो तर छलफल त सबैले गर्नु पऱ्यो नि त सामान्य मान्छेले छलफल गर्न पाउनु पऱ्यो नि त अनि बजारमा आएको समुदायबाट आएको छलफलहरूको इनपुट राखेर लास्टमा फाइन्डिङ निकालेर एउटा कानुन बनाएर नियमावली बनाएर लागू गर्ने भए चाहिँ यस्तो विवादहरू आउँदैन थियो त्यही त मैले भनेको चाहिँ अहिले के छ भने सरकार त्यही शिक्षाको लागि एउटा बाटो हिँडिरहेको छ तपाईँहरू त्यही शिक्षाको लागि अर्को बाटो हिँडिराख्नु भएको छ कमसेकम तपाईँहरूको कहीँ एउटा मिटिङ पोइन्ट भएर सरकारलाई पनि तपाईँहरूलाई पनि सजिलो हुने हो भने अब अहिले सरकारी खर्च पनि गभर्मेन्ट स्कुलमा धेरै नै देखिन्छ लगानी देखिन्छ अब तपाईँहरूको तुलनामा तपाईँहरूको सरकारले हेर्दै गर्दा तपाईँहरू कहाँ चाहिँ के छ भने तपाईँहरू निजी विद्यालय चलाइरहनु भएको छ अभिभावकसँग फी उठाइरहनु भएको छ एक हिसाबको सायद अब तपाईँहरूको केही इन्कम छ भन्ने बुझायो होला आम मान्छेको पनि सरकारको पनि अब तपाईँहरूले आफूले चाहिँ सरकारसँग सहकार्य गर्ने वातावरण चाहिँ अलिकति लचिलो भएर तपाईँहरूले बनाउनु नसक्या हो कि होला अब यो कस्तो छ भन्दाखेरि समाजमा द्वन्द्व त हुन्छ नै होइन यो द्वन्द सकिने एकदम समानताको समाज त न्यायपूर्ण समाज त मार्क्सवादले कल्पना गरे भन्दा बाहिर होला कहीँ संसारमा आए जस्तै लाग्दैन मलाई चाहिँ होइन अब तर मलाई चाहिँ लाग्छ के हो भन्दा धेरै कुराहरू कानुनहरू बन्दाखेरि चाहिँ बहस हुनुपर्छ त्यो चाहिँ पब्लिक लेभलमा बहस हुनुपर्छ आउनुपर्छ भन्ने हो अब सरकारले हतार हतार लुकाएर विधेयकहरू पास गर्ने खालको पनि हामी देख्छौँ नि त अब चाहिँ आम पब्लिकलाई चाहिँ सरकारले प्रस्ताव गरेको विधेयकहरू चाहिँ सांसदले मात्रै होइन कि हामीले पनि जनताले पनि हेरेर छलफल गर्न पाउन त बहस गर्न पाउन त त्यस्तो ओपन बहस नै नभएको कारणले जति पनि कानुनहरू बन्दछ त्यो कानुनहरू चाहिँ कता कता व्यवहारिक नभएको देखिन सक्छ होइन र अर्को चाहिँ एउटा के हो भन्दा नेपाल सरकारले अहिलेसम्म चलाएको के चाहिँ राम्रो छ कुन चाहिँ हस्पिटल एकदमै उत्कृष्ट छ कुन चाहिँ कलेज उत्कृष्ट छ सरकारले चलाएको त केही पनि चाहिँ नीति निर्णय गर्ने चाहिँ परिपाटी चाहिँ त्यहाँ कतै कमी छ होला त्यहाँ खरिदको चाहिँ व्यवस्थापन सजिलो छैन होला त्यसले सरकारी स्कुलहरू पनि त्यसरी आफू ढङ्गले केही कुरा नयाँ आयो भने छिट्टै लागू गर्न सक्दैन नि त त्यसले नेपाल सरकारले गरेको कामहरू त्यति साह्रै सबै सक्सेस भएको चाहिँ मलाई लाग्दै लाग्दैन तर सरकारले कन्ज्युमरको हिसाबले त सस्तो छ नि सर तपाईँहरू कहाँ एउटा विद्यार्थी जानु र कुनै सरकारी स्कुलमा एउटा विद्यार्थी जानु त आकाश जमिनको फरक होला त्यो त अब हामीलाई पनि सब्सिडाइज गर्न सक्छ नि त कुनै ठाउँमा सामुदायिक विद्यालय छैन भने त्यहाँ निजीले सब्सिडाइज दिन पनि सकियो नि त कुनै साँच्चै बच्चा जेनदार छ भने सब्सिडाइज दिन सकियो हामीलाई राज्यले चाहिँ केही पनि नदिने ट्याक्स मात्रै लिने अनि 10% पनि छात्रवृत्ति दियो भने कस के अधिकारले दिन्छ भने त सरकारले हामीलाई के लगानी गर्छ लो सरकारले केही दिएन भन्यो भने हामीलाई कागज त दिया हो गरिखाऊ भनेर कागज त दिया छ त्यो अन्याय त बोल्न हुन्न हामीले तर त्यो कागज दिइसकेपछि नै उसलाई हिँड्ने चल्ने बोल्ने ठाउँ त चाहियो नि त त्यसलाई राज्यले चाहिँ पोलिसीहरू राज्यको अहिले धेरै चेन्ज चाहिँ भएको छ तर पनि आम पब्लिकमा पुग्ने गरी चाहिँ नभएको हुनाले विवाद भएकोले र अर्को चाहिँ तपाईँले सोधेको क्वेसनमा के हो भन्दा हामी जस्तो निजीहरू पनि निजी भनेको साँच्चै निजी हुँदो रहेछ कहिले कहिले चाहिँ आफ्नो विद्यालय त पब्लिक हो नि त होइन त्यो विद्यालयमा आफ्नो छोरीको बिहा छ भने हामी दुई दिन बिदा गर्न पनि तयार हुन्छौँ नि त आफू खुसी पनि गर्न तयार हुन्छौँ नि त्यसैले यो वान ह्यान्ड प्राइभेट शैक्षिक संस्थाहरू हुन आवश्यक छैन कि यसलाई चाहिँ अलिकति प्राइभेट लिमिटेड भए पनि यसलाई चाहिँ पब्लिक लिमिटेड ढङ्गले लानुपर्छ
अब त्यहाँ नाफा कति खाने अथवा राम्रो भयो भने चाहिँ व्यवस्थापन राम्रो भयो भने चाहिँ उसले चाहिँ केही डिभिडेन्ड बाँड्ने कुरो त आफ्नो ठाउँ होला तर शैक्षिक संस्थाहरू कुनै घरमा कुनै चाहिँ परिवारले चलाएको जस्तो चाहिँ होइन रहेछ यो चाहिँ लङ टर्म जानुपर्ने संस्था रहेछ किनभने त्यहाँबाट उत्पादन भएको विद्यार्थीले भोलि 10 वर्षपछि 20 वर्ष पछाडि क्यारेक्टर सर्टिफिकेट हरायो भने कहाँ खोज्नु जाने त्यसले यो स्कुलहरू चाहिँ अझै व्यवस्थित गर्नुपर्छ र निजी भनेर एउटा एकल व्यक्तिले गरेको निजीहरू चाहिँ अब चाहिँ बन्द हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ त्यति त्यस्तो भयो भने चाहिँ हामी बिचमा पनि लामो छलफल भएर निर्णय भएर आउँछ सरकारले पनि लामो छलफल गरेर निर्णय गरेर पब्लिकसम्म डिस्कस गरेर ल्याउने हो भने इभन अहिले नागरिकता विधेयक संसदमा छ नि त त्यो त ओपन गरे हुन्छ नि त मैले पनि पढ्न पाउनु पऱ्यो नि त सांसदज्यूले के बोल्दो रहेछ मैले पनि त पढ्न पाउनु पऱ्यो नि त त्यो त लुगाको लुगै छ के छ हामीलाई थाहै छैन के जिम्मेवार मान्छेलाई केही थाहा होला तर त्यो त पब्लिक नै गरेको छैन त त्यसो भए हामीले पब्लिकमा पनि छलफल गरेर केही सुझाव दिनु थियो होला नि त त्यस्तो खालको चाहिँ शिक्षामा पनि नीतिहरू त्यस्तो शिक्षा लगायत नेपाल सरकारले चलाएको हरेक कानुनमा चाहिँ यस्तो खालको चाहिँ तल्लो लेभलसम्म बहस नगर्ने र बायस हुने कुन चाहिँ पार्टीलाई केबाट फाइदा हुन्छ कुन बेला कुन चाहिँ मन्त्रीलाई फाइदा हुन्छ कुन विधेयक कुन बेला ल्याउँदा राम्रो हुन्छ भन्ने खालको चाहिँ क्रेडिट लिन खोज्ने होडबाजीले गर्दाखेरि नचाहिने ढङ्गले होडबाजी गर्दाखेरि निजी संस्थाहरू निजी लगानीहरू नेपाल सरकारसँग कहिले कहिले विवादास्पद बनेको कुरा बाजिएको अनि दुइटा किन नमिलेको दुइटै मिलेर एजुकेसनलाई राम्रो गर्नुपर्ने ठाउँमा किन विवाद भएको भन्ने मात्रै तपाईँहरूले लागेको हुनसक्छ तर हामी चाहन्छौँ सरकारसँग सहकार्य नै गर्ने हो सरकारसँग त लड्न त कहाँ सकिन्छ र हामी सरको कुराकानीलाई मैले एकैछिन यहीँ रोकेँ आदरणीय दर्शक महानुभावहरू म एकैछिन छोटो व्यापारिक विश्राममा जान चाहन्छु क्यापिटल टिभी एचडी हेर्दै गर्नुहोला काठमाडौँवासीको सपनाको महासागर मेलम्ची अहिलेको राजनीतिक दाउपेज हेर्दा लाग्छ बालुवा निचरेर तेल आउँदैन अब यस्ता पात्र र प्रवृत्तिलाई जनताले टुप्पी समातेर गालामा चड्कन हान्नै पर्छ ऊ भने बुट लट्ठी मुक्का लात सङ्गिन बन्दुक तोप देखाउँछ संविधान जारी भएको दिन असोज 3 गते ब्ल्याक आउट गरेर कालो दिन मान्दै आएको जसपाले प्रदेश 2 मा संविधानको रक्षाका लागि विरोध प्रदर्शन गर्यो आखिर कठोर कानुन र प्रहरी प्रशासनको अपराध विरुद्ध निर्मम बन्ने प्रतिबद्धताका बावजुद किन अपराधीको मनोबल बढिरहेको छ त अहिले ब्रह्मपुत्रको इस्युमा वाट्ने छटपट्टि चाहिँ इन्डियालाई हो हामीले चाहिँ गोर्खालीहरूलाई चाहिँ बन्द गरिदियो भने को गएर काश्मीरमा लड्छ यो देश बर्बाद हुन लाग्दा 4-5 वटा पात्रहरू छन् नामै लिन्छु गनाकाहरू जतिखेर पनि एउटा मात्र उद्देश्य कि मलाई मेरो अंश देऊ मदन भण्डारीको हत्या हुनुभन्दा अगाडि म सामान्य केन्द्रीय सदस्य मात्रै हुँ केपी हुँ इतिहास साँची छ तपाईँ हामीले हेरे हुन्छ पल्टाए हुन्छ पढे हुन्छ बाउआमालाई निकाल्यो भने घरबाट के भन्छ ठिक छ भाइ निकाल्नुहोस् ऊ वृद्धाश्रम उता खोलिएको छ त्यहाँ गएर भन्नु है अनि सम्पत्ति झन् जम्मै मोज गर्नुहोस् तपाईँ अब हामीहरूको नेताको हामीहरू पिक्चर हेरौँ त एयरपोर्ट ठेक्का दिने यिनीहरू नै
होइन दुई दुईचोटि एयरपोर्ट ठेगा दिएछ पार्टी चलाउनलाई नम्बर एक. त्योपछि अस्ति भर्खरको तपाईँको बम बनाउने मान्छे लिएर आएर त्यहाँ बम पड्केर घाइते हुँदाखेरि भट्टी मारेर पोल्ने मान्छे पनि मन्त्री भएका छन्. आदरणीय दर्शक महानुभावहरू, क्यापिटल टिभी एचडीको प्रस्तुति सर्वशिक्षामा छौँ हामी. यो सानो व्यापारिक विश्रामपछि पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु. आजका मेरा अतिथि हुनुहुन्छ थकिन कुमार गुरुङ, जो बागमती प्याप्सनका अध्यक्ष हुनुहुन्छ र सँगसँगै उहाँको धेरै पुरानो स्कुल ग्रिनल्यान्ड स्कुल थापासीका प्रधान अध्यापक फाउन्डर पनि हुनुहुन्छ. थकिन सर, यहाँलाई म ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु. सर, म अब अलिकति तपाईँको व्यक्तिगत जीवनतिर पनि आउन चाहेँ. हामीले धेरै राज्यका कुरा गऱ्यौँ. सरको यो ग्रिनल्यान्ड स्कुल मैले देखेको पनि छु बाटोबाट, र एउटा अचम्म कुरा त के छ भने त्यो ग्रिनल्यान्ड चोक हो क्या जहाँ ग्रिनल्यान्ड स्कुल हुन्छ, त्यो चाहिँ स्कुल त्यहाँ भएर ग्रिनल्यान्ड चोक भयो कि पहिला चोक भएर अनि ग्रिनल्यान्ड नाम राखियो? हामीले 2051 सालमा जुन बेला बाटो पनि बनाएको थिएन त्यहाँ चाहिँ हामीले चाहिँ विद्यालय इस्टाब्लिस गऱ्यौँ होइन, सञ्चालन गऱ्यौँ, र त्यो एरियामा भर्खर भर्खर बस्ती बस्दै थियो. सुरुकै वर्ष हाम्रोमा झन्डै 300-400 अरालीमा बच्चाहरू जम्मा भएको थियो. त्यहाँ चाहिँ पुरानो बस्ती पनि हो, त्यो चाहिँ अझै हामीभन्दा माथि टोखा चाहिँ अझै पुरानो सहर हो, जुद्ध शमशेर पालामा बसेको सहर भन्छन् त्यो होइन. त्यहाँ त्यो एरियामा चाहिँ बस्तीको चाहिँ रिङ रोडबाट जस्ट 2 किलोमिटर 2.5 किलोमिटर 1.5 किलोमिटरै भनौँ होइन, त्यस्तो ठाउँमा चाहिँ पछि रिङ रोड पछाडि चाहिँ बस्ती विकास भएर त्यहाँ गएर हामीले विद्यालयलाई चाहिँ ग्रिनल्यान्डलाई त्यो एरियामा अहिले पनि मान्छेले जग्गा बेच्दा ग्रिनल्यान्डको दायाँ बायाँ अथवा ग्रिनल्यान्ड चोक भनेर एउटा नामाकरण भएको छ. मलाई चाहिँ के लाग्छ भने म आफूलाई पनि यो पेसामा आएको म गर्व गर्छु. म बच्चाको बेलामा चाहिँ मेरो बुवाहरू अङ्कलहरू सबै परिवारहरू आर्मीमा भएको, ब्रिटिस आर्मीमा इन्डियन आर्मीमा पनि कान्छा बुवा हुनुहुन्थ्यो होइन. अब त्यसरी चाहिँ एकचोटि लाउरे चाहिँ हुने कि भन्ने लाग्थ्यो, तर मलाई अलिकति अध्ययनमा रुचि, म एभरेजभन्दा अलिक माथिकै टप त होइन तर एभरेजभन्दा माथिकै विद्यार्थी हो म पढ्दाखेरि पनि. मलाई चाहिँ अलिकति क्रान्तिकारी ढङ्गले नेपालहरूमा केही धेरै कुरा सुधार भइदिए हुन्थ्यो भन्ने राजनीतिक चेत पनि अलिकति बच्चै बेलाबाट थियो मलाई चाहिँ. त्यस कारणले मैले चाहिँ विद्यालयमा आइपुग्दाखेरि मलाई के चाहिँ खुसी लागेको छ भने विद्यालय भनेको अब हामीले निजी चलाए पनि हामीले एउटा प्रालीमा चलाए पनि विद्यालय भनेको समाजकै सम्पत्ति हो. त्यो चाहिँ त्यहाँ चाहिँ समाजकै मान्छेको चाहिँ पैसा लगानी परेको छ. सुरुमा केही लगानी हामीले गरे पनि पछिल्लो लगानी त जति हामीले सरप्लस गर्छ त्यहीँ लगानी गर्दै गर्दै गएको त छ नि. प्रायः प्रायः स्कुलहरू संस्थागत विकास भएको स्कुलहरू त्यस्तै त हुन्छ नि होइन. जस्तो हामीले चाहिँ वनस्थली सिद्धार्थ वनस्थलीलाई हेऱ्यो भने पनि त लक्ष्मणराज वंशी सरले लिडिङ गर्दै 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 उहाँले सर्टेन पैसा सुरुमा आफै हाल्नुभयो होला, ऋण काट्नुभयो होला, के गर्नुभयो होला, तर अहिले 9 विद्यालय त उहाँको जीवनकालमा बन्यो नि त. त्यसले एउटा व्यक्तिले फरक पार्न सक्छ नि त. र विद्यालयसँग चाहिँ मेरो चाहिँ कस्तो लाग्छ, बच्चाले नाचेको हेर्दा राम्रो लाग्ने, खेलेको राम्रो लाग्ने, पढेको राम्रो लाग्ने, यो पेसासँग म असाध्यै खुसी छु. मलाई चाहिँ शिक्षक पेसामा आएर एज अ म्यानेजरको रूपमा काम गर्न पाउँदाखेरि चाहिँ अझै पनि मलाई खुसी लाग्छ. म अझै बाँकी जिन्दगी चाहिँ अब कुनै म बेच्ने के बेच्ने भन्ने चाहिँ म जान्न होला. म चाहिँ यही पेसामा रहन्छु र यो ठाउँमा अझै योगदान दिन के सकिन्छ, लेखेर सकिन्छ कि बोलेर सकिन्छ कि गरेरै सकिन्छ कि त्यो कुरा जान्छु. त्यसैले हामी चाहिँ त्यो धापसीको चाहिँ खाल्टोमा त्यहाँ चाहिँ एउटा इस्टाब्लिस संस्थाको रूपमा बसेका छौँ. हामीले धेरै लगानी गर्न नसके पनि अरू केही संस्थाहरू अझै अरबकै लगानीमा आएर पनि इस्टाब्लिस भएको छन्, तर हामी शैक्षिक गुणस्तरमा आम पब्लिकले हेर्ने दृष्टिकोणमा चाहिँ गुणस्तरीय शिक्षा नै दिने र मिडिल लेभलको बच्चाहरूलाई नै अभिभावकलाई नै चाहिँ टार्जेट गरेर सेवा दिइरहेछौँ. अब यसलाई अझै नियन्त्रण गर्न चाहन्छु म चाहिँ. सर, अब यो समग्र देशकै शिक्षा विकासका निमित्त सर आफै पनि लाग्नु भएको छ प्याप्सनबाट, र गभर्मेन्ट आफै पनि लागेको छ, र समाजै पनि एक हिसाबको सबैजनाको एउटा आम कन्क्लुजन सोध्नु भयो भने शिक्षा विकास हुनुपर्छ भन्ने भावना सबै नेपालीको छ.
अथवा यो विश्वमै सबैजनाको होला शिक्षा नराम्रो हुनुपर्छ भन्ने भावना कसैको पनि छैन अब यसलाई ठ्याक्कै सुधार गर्नलाई चाहिँ गभर्मेन्टको भनौँ न गभर्मेन्टलाई हजुर के सुझाव दिनुहुन्छ अब प्याप्सनलाई नै के सुझाव हुनसक्छ हजुरको त्यो त हजुरले आफ्नो अफिसमै पनि दिनु होला तर यहाँ एउटा आम मिडियाबाट र हामी नै आम मिडियाकै पनि यसमा के रोल हुनसक्छ शिक्षा सुधारका लागि एउटा विद्यार्थीले सस्तो र सहुलियत सुलभ शिक्षा गुणस्तरीय शिक्षा पाउनका लागि चाहिँ यो तिनवटा क्षेत्रको के सुझाव दिन सक्नुहुन्छ तिनवटा क्षेत्रलाई हाम्रो नेपालको चाहिँ नेपाल सरकारले बनाएको राष्ट्रिय पाठ्यक्रमले बनाएको पाठ्यक्रम लाई आधार मानेर चाहिँ पाठ्यक्रमले तय गरेको उद्देश्यभन्दा बाहिर जान सक्दैनौँ र इभन अहिले त हामी कक्षा 8-12 त कहीँ पनि हामी 1 इन्च तलमाथि पनि गर्न सक्दैनौँ किनभने हामीलाई ग्रिडले समाउँछ होइन करिकुलमले समाउँछ त्यहाँ चाहिँ सबै कुरो सेट छ इभन कुन चाहिँ च्याप्टरबाट कतिवटा लङ क्वेसन आउने हो कतिवटा सर्ट क्वेसन आउने पनि सेट छ नि त होइन तर त्योभन्दा 7 मुनतिरको चाहिँ तलको प्राइमेरी एजुकेसनहरू प्रि एजुकेसनको त अझै प्रि एजुकेसनमा नेपालमा चाहिँ सबै आम युवाहरू व्यस्त हुने 3 पुगेपछि बच्चाहरूलाई चाहिँ स्कुलमा यसो बानी पालन लगाउने खालको एउटा हेबिट त छँदैछ त्यो कुरो राज्यले अझै बुझेको छैन कि इभन हामीले प्रि स्कुलमा चाहिँ 3 5 बालिकाबालिकालाई के पढाउने भनेर करिकुलम नै बनाएको छैन सानो खेसरा बनाएको छ त्योभन्दा तल होमवर्क नै गरेको छैन भनेको आम पब्लिकले त खोजेको छ नि त त्यसले मन्टेसरीहरू फर्स्ट आएको थियो होइन अब कोभिडले गर्दाखेरि अलिक बढी असर चाहिँ उहाँहरूले परेछ त त्यो भइसकेपछि अब अहिले कोभिडको पछाडि चाहिँ पाठ्यक्रमभन्दा बाहिर पाठ्यपुस्तक कस्तो बन्नुपर्छ भन्ने छलफल बस मूल्याङ्कन विधि कस्तो हुनुपर्छ विद्यालय शिक्षामा के कुरामा जोड दिनुपर्छ भाषालाई बढी जोड दिने हो कि अरू खेलकुदलाई जोड दिने हो कि भन्ने कुरामा हाम्रो बसै छैन यो बस गर्ने प्लेटफर्म चाहिँ नेपाल सरकारले अथवा मिडिया तपाईँहरूले र हामी प्याप्सन स्वयंले पनि बसहरू गर्न सक्छौँ अब जस्तो अस्ति भर्खरै पनि मैले बागमती प्रदेशको चाहिँ भेलामा चाहिँ 2-4 पेपरहरू प्रस्तुत गरेको थिएँ त्यसमा चाहिँ एउटा चाहिँ स्व अध्ययन होइन अब सेल्फ स्टडीको महत्त्व के छ त फिल गर्ने कि मान्छेले फिल गर्ने हो कि टाउकोबाट फिल गरिदिने हो एफआइएलएल गर्ने हो कि एफइएलएल गर्ने हो हामीले हाम्रो क्लासरुमको पढाइ त एफइएल फिल हुनु पऱ्यो फिल एफआइएलएल फिल हुनु भएन त्यसलाई चाहिँ पाठ्यक्रमले पनि साथ दिनु पऱ्यो हामीसँग बनेको चाहिँ टेक्स्ट बुकले पनि साथ दिनु पऱ्यो अब एउटा विडम्बना चाहिँ मलाई के लाग्छ भने जस्तो यो कोभिडले ल्याएको चाहिँ मैले भन्दै गरेको डिजिटल एजुकेसन अब सकिन्छ मिनिमम 50-50 हुन्छ नभए 80-20 हुन्छ कि 80-20 जानैपर्छ यो संसारले फलो गरेको कुरा हो त्यहाँसम्म पुग्नलाई चाहिँ के पुगेन छ त भन्दाखेरि म काठमाडौँमा बस्छु मेरो विद्यालय काठमाडौँ सहरभित्र छ राजधानीभित्र छ तर हाम्रो बच्चाले चाहिँ स्व अध्ययन गर्न चाह्यो भने के इन्डियन लाइब्रेरीमा जाने के ब्रिटिस काउन्सिलको लाइब्रेरीमा जाने एउटा राज्यले चाहिँ विद्यालय शिक्षकको बच्चाहरूले पढ्न चाह्यो भने चाहिँ खोइ लाइब्रेरी खोइ डिजिटल लाइब्रेरी अब म त नेपाल सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु देशभरिको बालबालिकाहरू एक्सेस हुनुहोस् चाहनेले बुढै किन नहोस् अब बच्चै किन नहोस् उसले चाहिँ कुनै पनि बेला त्यहाँभित्र छिरेर डिजिटल बुकहरू पढ्न चाहने डिजिटल उसँग सम्बन्धित लेख रचनाहरू पढ्न पाउने आफूले पनि त्यहाँ केही इन्ट्रेक्सन गर्न पाउने खालको एउटा ठुलो प्लेटफर्म बनाऊ न त ल सरकारले बनाउन सक्दैन भने कुनै एउटा यस्तो पब्लिक प्राइभेट लिमिटेडले बनाइदिउँ त्यसले देशभरिको मान्छेलाई चाहिँ सर्टेन एमाउन्ट लिएर उसले इन्ट्री गर्छ ऊ आफ्नो चाहिँ मेन्टेन कस्ट राख्छ यस्तो खालको चाहिँ थुप्रै चाहिँ कुरा लगानी अझै शिक्षामा लगानी छ शिक्षामा सरकारले चाहिँ शिक्षा सेवा आयोगबाट चाहिँ एकचोटि जाँच कम्तीमा पास गरेको मान्छेले मात्रै शिक्षामा जाने व्यवस्था गर्यो भने हामीलाई पनि त्यो गर्दा केही अप्ठ्यारो पर्दैन होइन केही अप्ठ्यारो सर्टेन समय पर्ला तर त्यो रोस्टरमा राखेको टिचर त्यहाँ झिक्ने त्यस्तो खालको भइदियो भए राम्रो छ अब नत्र यहाँ त राजनीतिक भर्ती फेरि पनि भइरहेछ अस्थायी शिक्षक त फेरि पनि भइरहेछ अहिले त नभएर स्थानीय तहले आफ्नो राजनीतिक आस्थाको आधारमा राख्ने भयो नि त फेरि त्यसैले यो यस्तो खालको विकृतिले गर्दा भएको छ त्यसलाई मान्छेलाई चाहिँ मेरिटको बेसिसमा सबैलाई अपर्च्युनिटी दिनुपर्छ मेरिटको बेसिसमा शिक्षालयलाई जान लानुपर्छ र राम्रो मेरिट गर्ने मान्छेलाई चाहिँ त्यसलाई कहाँ छात्रवृत्ति दिने हो कुन विद्यालयलाई पढाउँदा उसको जिनेसनेस युज हुन्छ भन्ने कुरोमा चाहिँ ख्याल गर्नुपर्छ किनभने संसारमा पनि राम्रो राम्रो नेपालभरि राम्रो क्रिकेट खेल्ने खेलाडी त एक ठाउँमा ल्याएर नेसनल टिम बनाउनु त हो नि प्रतिभाहरू जहाँसुकै हुनसक्छ नि अब छान्न नजाने त्यहाँ खर्च कसले गर्ने भन्ने हो भने त फेरि पनि हाम्रो नेसनल टिमहरू राम्रो नबन्न सक्छ अब अहिले त्यस्तो भएको छ भनेपछि शिक्षा पनि त्यही त हो नि त देशभरि जन्मिएको छ नि मान्छेहरू चाहिँ कसले भित्रैबाट चाहेको छ अथवा कसलाई उसलाई चाहिँ अभिभावकले पनि उसलाई त्यसमै मोटिभेट गरे होला अथवा उसलाई साथीभाइले मोटिभेट गरे होला कोही स्वयं बालिकै नै बालबच्चा आफै मोटिभेट होला त्यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट चाहिँ अब नेपालमा आवश्यक छ
हामीले बस गर्नु सामान्य टेक्स्ट बुक पढाउने एक वर्षको एउटा सेसन गर्ने परीक्षा लिने त्यो सामान्य विधिहरू मात्रैले मात्रै हाम्रो विद्यार्थीमा भएको प्रतिभाहरूलाई छान्नै सक्दैनौँ. एउटा नेसनल लेभलको क्विज खोइ कसले गरेको होइन, आवश्यक छ होला नि त्यो त. न प्यासन गर्छ न नेपाल सरकार गर्छ. नेपाल सरकार कुन चाहिँ शिक्षा कार्यालयले चाहिँ राम्रो चाहिँ शैक्षिक प्रोग्राम गराएको छ भन्ने बेला बहस गर्ने नीति यो उच्च उच्च यसले गर्न हुन्न उ गर्ने त भन्छन्, तर विद्यार्थीको हितमा गरे खोइ त. त्यसैले यो हामीले चाहिँ हामी लगायत सरकार लगायत सबैले चाहिँ र मिडिया हाउसहरू इभन चाउचाउदेखि लिएर त्यो ठुलो इन्डस्ट्रियलहरूले चाहिँ केही बजेट छुट्याएर बच्चाको हितमा चाहिँ कम्पिटिसनहरू राख्नु पऱ्यो कि. अब नेपाल आइडल राखे जस्तै इङ्ग्लिसमै बोल्ने स्पिच राखौँ न त, त्यहाँबाट छानिन्छ होला नि त. भोलि त राजनेता त्यहाँबाट बन्ने होला नि त. त्यो खोइ गरेको हामीले. त्यस्तोमा दोषी त प्यासन पनि दोषी छ एक नम्बरमा, हामी स्वयं विद्यालय पनि दोषी छौँ होइन. विद्यालय पनि आफ्नो नाम आउने भयो भने चाहिँ प्रोग्राम गर्ने नत्र नगर्ने होइन. अर्को विद्यार्थी अर्को स्कुलकोले जित्छ भने त्यो प्रोग्राम नगर्ने खालको चाहिँ हाम्रोमा पनि सङ्कुचित भावना चाहिँ छ. तर त्यो चाहिँ तपाईँ जस्तो क्यापिटल टिभी क्यापिटल एफएमले गर्ने कुराहरू वर्षमा एकवटा दुईवटा त गर्नु पऱ्यो नि त. हामी स्वयं विद्यालयले गर्ने प्यासनले गर्ने र नेपाल सरकारले गर्ने भने त कति राम्रो हुन्थ्यो होला. त्यसैले धेरै नेपालीमा राम्रो स्पिच दिन सक्ने मान्छेहरू कहाँ छन् त नेपालभरि? खोइ त्यसको लेभलमा खोज नीति छ त हाम्रो. त्यसैले त्यसले त्यस कारणले शिक्षामा सामान्य बिहान बेलुकी 10 to 4 पढाउने अनि त्यसपछि परीक्षा लिने मात्रै भएको छ. अब परीक्षा पनि कसरी मूल्याङ्कन गर्ने भन्ने कुरामा पनि अझै बस हाम्रो भएको छैन. अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु. मैले पढुन्जेलको विश्वविद्यालय शिक्षा त्रिभुवन विश्वविद्यालयको शिक्षा सर्टिफिकेटदेखि डिग्रीसम्म पुग्दाखेरि 10 कोइसन आउँथ्यो, 5 कोइसन गरे हुन्थ्यो, एउटा कोइसनको 20 आउँथ्यो होइन. कुनै कुनै च्याप्टर छोडेर पढ्दा पनि मिल्थ्यो र 20 मार्क एकैचोटि लेख्दा के लेख्नुपर्ने त्यो पनि थाहा थिएन. जति सकिन्छ हात नदुखुन्जेल लेख्ने हो त्यो त्यसरी नम्बर भनेपछि मूल्याङ्कन त्यो होला त. त्यसले मूल्याङ्कन विधिप्रति चाहिँ विश्वविद्यालयले छलफलमा ल्याउनु पऱ्यो. कुनै विश्वविद्यालयले चाहिँ स्कुल एजुकेसनमा चाहिँ नेपाली कसरी पढाउने भन्नेमा रिसर्च गरोस्, कुनै विश्वविद्यालयले म्याथमेटिक्स चाहिँ कसरी पढाउने भन्नेमा रिसर्च गरोस्, अनि त्यो रिसर्च गरेको फन्डिङहरूलाई चाहिँ यहाँले जस्तो मिडियाले चाहिँ ल्याएर बहस गरेर आम पब्लिकमा बुझ्न बिचमा पुर्याउनु पऱ्यो. त्यस्तो खालको बहसेर हाम्रो चाहिँ कम छ. त्यस कारणले यो शिक्षामा चाहिँ सुधार हुन आवश्यक छ र सुधार हुनु सँगसँगै डिजिटलको कुरा पनि मैले गरेँ. डिजिटलमा राज्यले चाहिँ ल्यापटप किन्नलाई केही सब्सिडाइज दिने हो कि? मिनिमम ल्यापटप नभए त भएन त अहिले त होइन. अब त्यसपछि अरू एजुकेसनको लागि चाहिँ केही सब्सिडाइज गरिदिने हो कि? त्यो गर्न सकिन्छ. त्यसपछि अब वाइफाईहरू चाहिँ विद्यार्थीहरूलाई चाहिँ को कार्डमा चाहिँ सहुलियत गरिदिने हो कि होइन? अब त्यो 18-19 हजारको प्याकेजलाई चाहिँ 10-12 हजारमा ल्याइदिने हो कि? साँच्चै जेन्युन विद्यार्थी छ भने ती कुराहरू गर्न सक्यो भने चाहिँ अब डिजिटल एजुकेसन अगाडि जान्छ. नेपालमा पढेको यहाँ मिहिनेत गरेर पढेको कुनै पनि बालबालिकाले संसारको कुनै पनि कुनामा जाँदाखेरि ओहो मैले यो जानिनँ छ म पछि परेछु भन्ने चाहिँ नपरोस् भन्ने चाहिँ लाग्छ. त्यसले अब गुगल जस्तो 24 घन्टा गुगल ओपन गरेर इन्फर्मेसन लिने ठाउँ त अब किताबभन्दा गुगल राम्रो भयो. अब त्यसपछि एजुकेसनलाई अझै डिजिटलाइज गरेपछि पेपरलेस हुन्छ. त्यो त्यो ठाउँमा जानलाई चाहिँ अब राज्यले कहाँ कहाँ लगानी गर्नुपर्छ भन्ने कुरामा चाहिँ गरोस्. अझै सबभन्दा ठुलो कुरो त सेन्ट्रल लाइब्रेरी त बन्दैछ नेपालमा होइन. अब जमलमै बन्ने कुरा थियो, अब त्यो विवादले रोकिरहेछ भन्छ. त्यो सेन्ट्रल लाइब्रेरी सँगसँगै एउटा डिजिटल प्लेटफर्म त बनिदिउँ न त. आज सुम्नीमा पढ्न चाह्यो भने किन किताब किन्ने? मैले सुम्नीमा चाहिँ मेरो मोबाइलमा आउँछ, कतै डाउनलोड गर्न मिल्छ भने म पढ्छु नि होइन. अब हाम्रो चाहिँ त्यत्रो धेरै विद्वानहरूले लेखेको किताबहरू आजको बच्चाले पढ्न पाएन भने नेपालको बारेमा कसरी माया गर्छ उसले? त्यसैले टेक्स्ट बुक मात्रै पढाएर कोही मान्छे विद्वान बन्दैन, कोही मान्छे एक्सपर्ट बन्दैन. टेक्स्ट बुकभन्दा बाहिर स्व अध्ययन गर्नुपर्छ भन्नेमा, किन स्व अध्ययन गर्नुपर्छ भन्ने कुरो पेपर पनि देखाएको थियो. र अब अर्को चाहिँ सबै मान्छे हामी सानो चारना कोठामा घर बनाउँछौँ अथवा सानो कोठामा कुचिएर बसेका छौँ. अब मान्छेलाई साँच्चै फिजिकली मेन्टली फिट हुनलाई चाहिँ योग ध्यान प्राणायाम यो तिनवटा कुरा चाहिन्छ होला नि त. भनेपछि अब विद्यालय शिक्षामा अध्यात्म कतिको आवश्यक छ? आज गीतामा भनेको कुरा क्लासरुमभित्र किन छिर्दैन होइन? गौतम बुद्धले दिएको चाहिँ उपदेशहरू क्लासरुमभित्र किन छिर्दैन? किन कोर्स रुममा राख्दैन होला? त्यो राख्दाखेरि क्रिस्चियन राख्नुपर्ने मुस्लिम राख्नुपर्ने भनेर नराखेका हो कि? सबैको पढौँ न, छलफल गरौँ, जे चाहिँ राम्रो छ त्यो एडप्ट गरेर जाउँ. किन धेरै धर्ममा स्टिक हुनुपर्छ र? त्यस कारणले सिक्न त सबैको पऱ्यो त हामीले त. त्यो सामान्य चाडबाड मात्रै मनाएर होइन कि, धर्मको भित्र जिस्ट के छ त,
के भन्छ त के फरक त भनेर हाम्रो क्लासरुममा व्याख्या विश्लेषण हुने मोरल एजुकेसन किन हुँदैन आज पाठ्यक्रमले किन राख्न चाहँदैन त्यो कहीँ राख्छ अब चाणक्यले दिएको नीतिहरू क्लासमा हाम्रो कोर्स बुकमा होस् न अनि छलफल गरौँ न त त्यस कारणले पाठ्यक्रम पनि अलिकति पुरानो ढर्राको कसैको कपी पेस्ट गरेको होला कि जस्तो लाग्छ मलाई चाहिँ हाम्रो माटो सुहाउँदो छैन र हामीले चाहिँ कुनै कुरा पढेर घोकेर कथा पढेर अथवा कविता पढेर त्यसको एन्सर दिने होइन कथा कविता पढ्ने हो तर त्यसले चाहिँ उसलाई के प्रभाव पार्यो त्यसको क्वेसन सोध्ने हो कि त्यस्तो क्रिएटिभ खालको चाहिँ बहस चाहिँ खोइ त हाम्रो मूल्याङ्कनमा हुनुपर्छ भन्ने कुरा कसले बहस गरेछ त हामीले चाहिँ कसैले बहस गरेको छैन जस्तो लाग्छ त्यस कारणले नेपाल सरकार तपाईँ जस्तो मिडिया हाउसहरू अनि पब्लिक चाहिँ इन्टरप्राइजेसहरूले शिक्षामा लगानी नगरुन्जेलसम्म जसरी अहिले फुटबललाई क्रिकेटलाई एनफललाई चाहिँ अरूले सपोर्ट गरे जस्तो शिक्षामा पनि त्यस्तो केही 2% बजेट यहाँहरूले हाल्नुपर्छ र सरकारले पनि 2% बजेट यो एजुकेसनको बहसमा पनि ल्याउनुपर्छ रिसर्चमा ल्याउनुपर्छ त्यो लगानी गरिदिने भने हामी पनि त्यसमा डोरिनुपर्छ होइन हामी पनि त्यसमा जानुपर्छ हामी जस्तो निजी लगानीहरू पनि त्यसमा जान सक्छौँ जानु पनि पर्छ तर त्यो वातावरण चाहिँ कसरी बन्ने त भन्ने कुरो मेजर कुरो जस्तो लाग्छ र मलाई जस्तो लाग्छ हाम्रै जीवनकालमा अझको अबको 10 वर्षभित्र शिक्षामा धेरै फड्को मारिदियोस् भन्ने चाहिँ मलाई लाग्छ सर अब हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा मैले भन्न सोध्न केही छुटाएका र सरलाई भनौँ जस्तो केही लागेको के होला सर अब आजको हाम्रो कार्यक्रम अथवा समग्र शिक्षा जेसुकै कुरामा पनि सर स्वतन्त्र हुनुहुन्छ यसमा मलाई चाहिँ सम्पूर्ण यो शिक्षा क्षेत्रमा प्रत्यक्ष लाग्ने साथीहरू सबै साथीहरूले चाहिँ आफ्नो अनुभवहरू सेयर गर्ने एउटा बुकै लेख्ने आर्टिकलै लेख्ने जस्तो स्वर्णिम स्कुलको चाहिँ सहजी पन्त जस्तो सरहरूले आफ्नो फिल्डमा गरेको हामी धेरै मान्छेहरू चाहिँ यो फिल्डमा चाहिँ विज्ञहरू नै छौँ अब हामीले विद्यालय सञ्चालन गरेपछिको अनुभवहरू चाहिँ अब हामीले पनि कलम चलाउने बेला आयो बुक फर्ममा आउने हो कि आर्टिकल फर्ममा आउने हो कि हामीले बोल्दै बोलेनौँ कि त्यस कारणले यो सबै साथीहरूलाई चाहिँ म यही फोरमबाट म आह्वान गर्न चाहन्छु मैले पनि के सिकेको छु अहिलेसम्म मैले के बुझेको छु त एजुकेसनलाई चाहिँ के मैले केही नयाँ कुराहरू दुई चार कुरा त थपेँ मैले होइन अबको एजुकेसन के हुनुपर्छ भन्ने कुरामा राज्यले गर्ने दायित्व कुरा हामीले आफैले गर्ने कुरा छ नि त होइन त्यस्तो कुरामा चाहिँ कलम चलाउँ भन्ने चाहिँ लाग्छ मलाई किनभने हामी मरेर गएपछि त्यो त हराउँछ नि त हामीले सिकेको ज्ञान त हराउँछ त्यो चाहिँ त्यस्तो ठाउँमा चाहिँ अझै पनि हामीले पनि कलम चलाउँ अब बायस नभनेको चलाउँ फेरि होइन अब सरकारलाई मात्रै दोष दिने जे पनि सरकारलाई दोष दिने सरकारले गरेन मात्रै भन्ने पनि होइन सरकारलाई पनि भन्ने हो तर आफूले पनि गर्ने हो त्यस कारणले सरकार कहिले कहिले बाटो बिरायो सरकारको अहिले पार्टीको चाहिँ विभाजन भइरहेछ यो बेलामा हामीले एकदम मौकामा चौका हान्ने भन्ने होइन नि त यतिखेर त राज्यलाई नै अप्ठ्यारो छ भने हामीले पनि अप्ठ्यारो कुरो गर्ने होइन नि त अब कोभिडसँग लड्ने हो नि त अहिले त त्यस कारणले कोभिडलाई परास्त गर्ने शिक्षामा नयाँ आयामहरू थप्ने बहस गर्ने र कलम चलाउने र हाम्रै फिल्डले चलाउनुपर्छ मन नपसन्द वालीले चलाएर हुँदैन कि 5 कक्षाको बच्चालाई के गरी पढाउँदा राम्रो हुन्छ नर्सरीको बच्चालाई के गरी पढाउँछ मनपसन्द वालीले भन्दा मलाई थाहा छ कि भन्न त यहाँहरूले चाहिँ मनपसन्द वालीलाई चाहिँ तपाईँहरूले एक्सपर्ट भन्नुहुन्छ होला शिक्षाविद भन्नुहुन्छ होला तर उहाँलाई भन्दा मलाई ग्यारेन्टी थाहा छ कि के कुरामा हाम्रो बच्चाले चाहिँ चाहन्छ त त्यस कारणले उहाँहरूले मात्रै बनाएको कानुन उहाँहरूले लेखेको चाहिँ 553 चाहिँ पेजको चाहिँ शिक्षा आयोगको चाहिँ रिपोर्ट चाहिँ लागु हुनुपर्छ भन्ने होइन कि उहाँहरूलाई त माथि माथि भाषण गर्दै हिँड्नु भएको छ किताब पढ्नुभयो होला अध्ययन गर्नुभयो होला रिसर्च गर्नुभयो होला म मान्छु तर एक्ज्याक्ट 5 क्लासको बच्चाले 7 क्लासको बच्चाले के चाहन्छ उसलाई के खेलाउँदाखेरि ऊ खुसी हुन्छ भनेको त मलाई थाहा होला नि त उहाँले मसँग आएर के सोध्नुहुन्छ बहस गर्नुहुन्छ हामीसँग यो खालको प्रवृत्तिले पनि देश बिग्रेछ समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर आदरणीय दर्शक महानुभावहरू आज हाम्रा अतिथि हुनुहुन्थ्यो थकिन कुमार गुरुङ जो प्याप्सन बागमती प्याप्सनका प्रेसिडेन्ट हुनुहुन्छ र ग्रिनल्यान्ड स्कुलका चेयरम्यान प्रिन्सिपल र त्यसको फाउन्डर पनि हुनुहुन्छ यति भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ म प्रसन्न अर्याल पनि बिदा हुन चाहन्छु हवस् त नमस्ते